भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतभित्रै गम्भीर सुरक्षा सङ्कट, 1 महिनाभित्रै 3 पटकसम्म कालो झण्डा र ढुङ्गा प्रहार। संस्कृति तथा पर्यटन मन्त्री आले चढेको गाडी सुदूरपश्चिममा दुर्घटनामा पर्यो। क्षतिको विवरण यस्तो। बागमती प्रदेशमा 3वटा सुरुङमार्ग बन्ने भयो। मन्त्री परिषदले गर्यो यस्तो निर्णय। पृथ्वीनारायणले नेपाल निर्माण नगरेको भए विद्यादेवी र शेरबहादुर कहाँको राष्ट्रपति र प्रधानमन्त्री हुन्थे भन्दै राजेन्द्र लिङ्गदेनको प्रश्न। यो सरकार विदेशीले चलाएको आरोप। पृथ्वी जयन्तीकै दिन नेपाली सेनाको भारतलाई कडा जवाफ। तत्काल लिपुलेकको बाटो खन्ने काम बन्द गर्न भारतलाई आग्रह। चिनिया राष्ट्रपति सी जिनपिङले भर्खरै गरे नेपालबारे सनसनीपूर्ण खुलासा। सबै नेपालीको ध्यान तानियो। पूर्व राजा ज्ञानेन्द्र सिंहदरबारको गेटमा जाँदा भयो बवाल। सिंहदरबार वरिपरि भयो चर्को नाराबाजी। नागरिकताविहीन नागरिक सरकारसँग नागरिकताको माग गर्दै सडकमा उत्रिए। संविधानको भाग 2 को धारा 11 को उपधारा 3 र 5 छिटोभन्दा छिटो कार्यान्वयन गर्न माग। नेपाली सेनाद्वारा जङ्गी अड्डामा राष्ट्र निर्माताप्रति सलामी अर्पण। एमसिसी राष्ट्रघाती हुँदाहुँदै पास गर्न खोज्नु गम्भीर राष्ट्रघात भएको मोहन वैद्य किरणको आरोप। र उत्तर कोरियाले हप्ता दिनमै गर्यो घातक मिसाइल प्रक्षेपण। संयुक्त राष्ट्रसङ्घको आकस्मिक बैठक बस्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। आज पृथ्वीनारायण शाह नभएको भए नेपाल भन्ने देश हुने थिएन। नेपाल भन्ने देश नभएको भए शेरबहादुर देउवा कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपाल भन्ने देश नभएको भए विद्यादेवी भण्डारी कहाँको राष्ट्रपति हुनुहुन्थ्यो। जसले देश दियो, जसले नेपाली नाम र पहिचान दियो, उसलाई सम्मान गर्न, लाज मान्ने, उसको जन्मदिनलाई राष्ट्रिय पर्वको रूपमा मान्न अप्ठ्यारो मान्नेहरूबाट आज देश सञ्चालित छ भने देश कुन दिशातर्फ गइराखेको छ, देश कस्ता मान्छेहरूको कस्तो नेतृत्वको हातमा परिराखेको छ, हामी सबैले सम्झने बेला भएको छ। हामी सबैले सोच्ने बेला भएको छ। आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु कि आगामी दिनमा यो सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाउन बाध्य पार्ने गरी हामी जनसङ्घर्षका, जनआन्दोलनका, जनदबावका कामहरू अब आजका मितिबाट अगाडि बढाएर लैजानेछौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले चढेको गाडी कैलालीमा दुर्घटनामा परेको छ। महेन्द्रनगरमा हुन लागेको कार्यक्रमका लागि धनगढी विमानस्थलबाट जान लागेका मन्त्री आले सवार गाडीलाई अर्को गाडीले ठक्कर दिएको हो। विमानस्थलबाट मेन रोड क्रस गर्ने क्रममा आलेको गाडीलाई ठक्कर दिएको हो। आले सवार सुदूरपश्चिम प्रदेश 01001 झ 333 नम्बरको गाडीलाई 4 च 1377 नम्बरको गाडीले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारीले बताएका छन्। दुर्घटनामा परेपछि अर्को गाडी प्रयोग गरेर आले महेन्द्रनगर प्रस्थान गरेका छन्। ठक्कर दिने गाडीका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वीनारायण शाहको देनकै प्रतिफल नेपाल र नेपाली अस्तित्वमा रहेको बताएका छन्। पृथ्वीनारायण शाहले नेपाल निर्माण नगरेका भए विद्यादेवी भण्डारी कुन देशको राष्ट्रपति र शेरबहादुर देउवा कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। राप्रपा अध्यक्ष लिङ्गदेनले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा भनेका छन्। सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग सामुन्ने उभिएर लिङ्गदेनले भने, पृथ्वीनारायण शाह थिए र त नेपाल छ, हामी नेपाली छौँ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राज्यले उपेक्षा गरेको भन्दै अर्को वर्ष राष्ट्रिय दिवसको रूपमा मनाउनको लागि आन्दोलनको रूपमा अघि बढ्ने लिङ्गदेनको भनाइरहेको छ। उनले अहिलेको पुस्ताले पृथ्वीनारायण शाहको योगदानलाई बिर्सन नहुने धारणा पनि राखेका छन्। माओवादी केन्द्रका नेता तथा पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। नेपाली भूमिमा सडक बनाउने सम्बन्धमा भारतीय प्रधानमन्त्री मोदीले दिएको अभिव्यक्ति खेदजनक भएको भन्दै अविलम्ब दुवै देशका प्रधानमन्त्रीले वार्ताका माध्यमबाट समस्याको समाधान गर्नुपर्ने उनले बताएका छन्। नेता पोखरेलले सार्वभौम सत्तामाथि प्रहार हुने भारतीय क्रियाकलापले जनस्तरमा रहेको सम्बन्धलाई रोक्नेतर्फ सचेत गराएका छन्।
उनले भनेका छन्, नेपालको भौगोलिक अखण्डता सार्वभौम सत्तामाथि गम्भीर प्रहार हुने क्रियाकलापले दुई देशको सम्बन्धलाई बलियो हुनबाट रोक्नेछ। केही दिन अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेकमा भारतले सडक विस्तार गरिरहेको बताएका थिए। बल्कि लिपुलेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर प्रतिरोध जनाधिकार आन्दोलनले कीर्तिपुरमा प्रतिरोध सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। पृथ्वीनारायण शाहको 300औं जन्मदिनमा मनाइने एकता दिवसको सन्दर्भ पारेर गरिएको कार्यक्रममा कीर्तिपुर निवासी नेवा भाषा संरक्षण अभियन्ता प्रयागमान प्रधानले शाहले एकीकरण गरेको नभई यहाँका जनतामाथि गरेको बेइमानी र धोकाको संज्ञा दिएका छन्। एकीकरणकै नाममा नेवा लगायत आदिवासीले सांस्कृतिक रूपमा समेत लामो समयदेखि क्षति भोग्नु परेको पनि उनले बताएका छन्। उनले भने पृथ्वीनारायण राष्ट्र निर्माता नभइकन एक धृत तथा हिंस्रक शासक हुन्। यहाँका जनतामाथि गरेको उत्पीडनको इतिहास लेखिनुपर्छ। एकीकरणको नाममा लेखिएको इतिहासको पुनः लेखन हुनुपर्छ, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले गोर्खाका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा तराई पहाड र हिमालका अनेकौं ससाना राज्यहरूलाई एकीकरण गर्दै नेपाल राज्यको राजनीतिक, भौगोलिक र भावनात्मक एकीकरण गर्ने काममा ठूलो योगदान गरेको तथ्य इतिहासमा अविस्मरणीय रहेको बताएका छन्। यसरी एकीकृत भएको राज्य नेपाल आज बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्रका रूपमा विकसित भइरहेको उनले बताएका छन्। 3 वर्ष पहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको काठमाडौँको चोभार स्थित सुक्खा बन्दरगाह निर्माणको काम करिब सकिएको छ। स्थानीयको विरोध र कोरोना महामारीका कारण निर्धारित मितिभन्दा 1 वर्ष ढिला निर्माण सकिएको बन्दरगाह अबको 3 महिनापछि सञ्चालनमा आउने भएको बताइएको छ। बागमती प्रदेशको मन्त्री परिषद बैठकले प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम पारित गरेको छ। सरकार सञ्चालनका लागि गठबन्धनबाट बनेको समितिले केही समय अघि पेश गरेको सरकारको न्यूनतम साझा कार्यक्रम मङ्गलबारको मन्त्री परिषद बैठकले पारित गरेको हो, जसअनुसार बागमती प्रदेशमा अब 3वटा सुरुङ मार्ग निर्माण हुने भएका छन्। श्रीलङ्काका राष्ट्रपति गोताबय राजपक्षे र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता भएको छ। भेटमा श्रीलङ्काका राष्ट्रपति राजपक्षले आफ्नो देशको बिग्रदो आर्थिक अवस्थालाई सुधार गर्न सहयोग गर्न चीनलाई ऋण भुक्तानी पुनर्संरचना गरिदिन आग्रह गर्नुभएको समाचार संस्था बीबीसीले जनाएको छ। काजाकिस्तानमा अशान्ति बढिरहेका बेला सरकारले 9,500लाई पक्राउ गरी कारागार चलान गरेको छ। इन्धनमा मूल्य वृद्धिपछि गत साता भएको प्रदर्शनका क्रममा सुरक्षाकर्मीले उनीहरूलाई पक्राउ गरी थुनामा राखेको हो। राष्ट्रपति कस्याम जोर्माट टोकायवले सरकार विरुद्धको हिंसात्मक प्रदर्शनलाई कुप्रयास भएको आरोप लगाएका छन्। चीनले अमेरिकाद्वारा अफगानिस्तानमाथि लगाएका नाकाबन्दी एवं विभिन्न प्रकारका प्रतिबन्धहरू फुकुवा गर्न आग्रह गरेको छ। चीनको विदेश मन्त्रालयले सो आग्रह गरेको हो। अमेरिकाले पछिल्लो समयमा अफगानिस्तानमा तालिबान सत्ता आएपछि विभिन्न नाकाबन्दी लगाएको छ। हाल अफगानिस्तान निकै अप्ठ्यारो अवस्थामा रहेको, यहाँ हिमपात तथा चिसोका कारण अफगान नागरिकहरू निकै अप्ठ्यारोमा परेको र मानवीय सहायताको पनि खाँचो परिरहेकाले अमेरिकालाई सो नाकाबन्दी फिर्ता गर्न आग्रह गरेको हो। नेपाली सेनाले तत्काल लिपुलेकको बाटो खन्ने काम बन्द गर्न भारतलाई आग्रह गरेको छ। पृथ्वी जयन्तीका अवसरमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दै सेनाका एक जवानले भने, म भारतलाई यहीबाट आग्रह गर्न चाहन्छु, लिपुलेकमा तत्काल बाटो विस्तार गर्ने काम भारतले बन्द गरोस्। उनले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग भएकाले भारतको रवैया ठिक नभएकाले सबैलाई सचेत रहन आग्रह पनि गरेका छन्। यद्यपि यो सेनाको आधिकारिक धारणा भनी होइन, सेनाको एक जवानको व्यक्तिगत धारणा हो। ती सैनिक जवानले देशको रक्षा गर्ने मेन जिम्मा आफूलाई दिएमा आजै लिपुलेकमा गएर नेपाल आमाको घाउ ठिक पार्ने भन्दै जिम्मेवारी दिन सरकारलाई आग्रह पनि गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतभित्रै गम्भीर सुरक्षा सङ्कट आइपरेको भारतीय जनता पार्टी बीजेपीले एक विज्ञप्ति निकाल्दै बताएको छ।
भारतका हरेक प्रदेशका मोदी पुगेका कार्यक्रममा उनलाई कालो झण्डा देखाउनेदेखि ढुङ्गा मुढा प्रहार जस्ता हरकत हुने गरेको बिजेपीको विज्ञप्तिमा उल्लेख गरिएको छ। केही हप्ता मात्रै मोदीलाई कालो झण्डा र अनेक गाली गलौज गरेको भन्दै एक महिलालाई मोदीका सुरक्षा गार्डले गोली हानेर गम्भीर घाइते बनाएका थिए भने पन्जाबको कार्यक्रममा हालै जान हिँडेका मोदीलाई पन्जाबका जनताले मोदी विरुद्ध चर्को नाराबाजी र ढुङ्गा मुढा प्रहार गरेका थिए। त्यसपछि मोदी फ्लाइओभरमा 20 मिनेट बसेर दिल्ली फर्कन बाध्य भएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन सम्बन्धको विकासलाई आफूले उच्च ध्यान दिएको भन्दै आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गर्ने जनाएका छन्। बेजिङ स्थित नेपाली दूतावासका उच्च अधिकारीहरूसँग कुरा गर्दै सीले यस्तो बताएका हुन्। राष्ट्रपति सीले करिब 2.5 वर्ष अगाडि आफूले नेपालको भ्रमण गरेको बारेमा स्मरण गरेका छन्। भ्रमणबाट दौत्य सम्बन्ध, मैत्रीपूर्ण रणनीतिक सहयोग, साझेदारीमा उक्लिएको उनको भनाइरहेको छ। दुई देशले कोभिड-19 महामारी विरुद्ध सहकार्य गरेबाट आपसी मित्रता अझ सुदृढ तथा गहिरो भएको पनि सीले बताएका छन्। चीन नेपाल सम्बन्धको विकासमाथि उच्च ध्यान दिनुका साथै राष्ट्रपति भण्डारीसँग विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गरी दुई देशका जनतामाझ अरू लाभ पुर्याउने इच्छा छ, उनले भने। पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबार स्थित पश्चिम मूल ढोका स्थित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीका अवसरमा पूर्व राजाले शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र आउँदा उनका समर्थकले नाराबाजी गरेका थिए। समर्थकहरू विभिन्न झाँकी एवं बाजागाजासहित सिंहदरबार पश्चिम मूल ढोका अघि उपस्थित भएका थिए। राजतन्त्रका समर्थकहरूले गणतन्त्र खारेजीको नारा लगाएका थिए। उनीहरूले गणतन्त्र खारेज गर, यो व्यवस्था हामीलाई चाहिँदैन भन्दै नाराबाजी गरेका थिए। ज्ञानेन्द्र शाह आउने बेलामा चन्द्र सूर्य झण्डा बोकेका पूर्व राजाका समर्थकहरूले राजतन्त्र पुनर्स्थापनाको माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले भ्रष्टाचारको विरोध र सङ्घीयता खारेजीको माग पनि गरेका थिए। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेन लगायत शीर्षस्थ नेताले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।